Crystal Counseling and Psychotherapy Training Center presents Coffee with Counselor. Powered by Andes Organic Coffee and Three Ratna Foods. Social media partner Positivity Nepal. नमस्ते, क्रिस्टल काउन्सिलिङ एन्ड साइकोथेरापी ट्रेनिङ सेन्टरद्वारा प्रस्तुत यस कार्यक्रम कफी विथ काउन्सिलरमा म निर्देशदेव श्रेष्ठ तपाईहरुलाई स्वागत गर्दछु। कफी विथ काउन्सिलर इज पावर्ड बाई एन्डिज अर्ग्यानिक कफी एन्ड त्रिरत्न फुड्स र हाम्रो सोशल मिडिया पार्टनर हुनुहुन्छ पोजिटिभिटी नेपाल। सधैँझै आज हामी प्रस्तुत भइसकेका छौँ आजको हाम्रो गेस्टलाई लिएर र आजको हाम्रो गेस्ट हुनुहुन्छ क्लिनिकल साइकोलोजिस्ट मिस्टर अञ्जन ढकाल। आज हामीसँग हुनुहुन्छ क्लिनिकल साइकोलोजिस्ट मिस्टर अञ्जन ढकाल सर। सो लेट्स वेलकम हिम टु दिस प्रोग्राम। नमस्ते सर। नमस्ते एन्ड थ्याङ्क यू भेरी मच निर्देशजी फर दिस अपर्च्युनिटी। हजुर सन्चै हुनुहुन्छ सर? म एकदमै ठिक छु। यहाँहरूको के छ अहिले ड्युरिङ लकडाउन कसरी एकदमै अब यो अवस्थामा सबैजना अब घरभित्रैको दायरामा सीमित भएर बस्नुपर्ने अवस्थाले गर्दाखेरि कुनै कुनै अवस्थामा अलिकति केही समस्याहरू छन्, तर त्यसलाई व्यवस्थित गरेर जानलाई चाहिँ नि अहिलेसम्म सहज हो। हजुर आफ्नो बारेमा थोरै सर इन्ट्रोडक्सन भनिदिनु न। वन्स अगेन नमस्ते, म अञ्जन कुमार ढकाल। पेसाले चाहिँ नि म चिकित्सा मनोविद क्लिनिकल साइकोलोजिस्ट गर्छु र म चाहिँ धेरै कार्यहरूमा संलग्न छु। एउटा शिक्षण व्यवसायमा शिक्षण पेसामा आबद्ध छु भने दोस्रो कुरा भनेका म चिकित्सकीय कार्यहरूमा जस्तै क्लिनिक्सहरू हस्पिटलहरूमा पनि मैले आफूलाई समर्पित गरेको छु। तेस्रो कुरा म विभिन्न प्रकारका तालिमहरूमा सहजकर्ताको रूपमा पनि आफूलाई व्यस्त राखिरहेको छु। थ्याङ्क यू सो मच फर द इन्ट्रोडक्सन सर। सो सर अहिले यो लकडाउनको बेला कसरी टाइम बिताउनु भइरहेछ त? अहिले अघि मैले भनेको जस्तै अब मैले आफूलाई विभिन्न प्रकारका पेसाहरूमा व्यस्त गर्दै आफू हुनु जस्तो एउटा चाहिँ नि अध्यापन गराइरहेको छु मैले, अनलाइन अध्यापन। म विभिन्न कलेजहरूमा म अध्यापन गराउँछु। जस्तै यता तपाईँहरूको मनोविमर्श कार्यक्रम केटीपुरमा छ, जसलाई हामी मास्टर्स अफ काउन्सिलिङ प्रोग्राम भन्छौँ। मास्टर्स अफ काउन्सिलिङ प्रोग्राममा अध्यापन गराउँछु। त्यो बाहेक म अरू विभिन्न कलेजहरूमा पनि अध्यापन गराइरहेको छु। त्यसकारण एउटा त मेरो प्रमुख त्यसमा भयो। दोस्रो कुरा मैले सेवाग्राहीहरू पनि हेर्ने गर्दछु र अनलाइन सेवाग्राहीहरू हेरिरहेको अवस्थामा अनलाइन सेवाग्राहीहरू हेर्छु। त्यो चाहिँ नि अनलाइनै अहिले चाहिँ नि कोभिडले गरिसकेपछि अनलाइन नै सेवाहरू प्रदान गरिरहेको। त्यसै गरी अघि मैले परिचय दिँदा भने म विभिन्न तालिममा सहजकर्ताको रूपमा पनि भूमिका खेल्छु। विशेष गरी बढी मात्रामा मैले मानसिक स्वास्थ्यको सहजकर्ताको रूपमा मैले तालिमहरूमा सहजकर्ताको रूपमा भूमिका खेलिरहेको हुन्छु भने अहिले पछिल्लो समय आएर चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ नि यो कोभिड पछाडि कोभिडबाट देखिएका विभिन्न लक्षणहरूले गर्दाखेरि उत्पादकत्वहरूमा कमी आएका आदि इत्यादिले गर्दा लगाउन भनेर विभिन्न प्रकारका सङ्घ संस्थाहरूले पनि तालिम प्रदान गरिदिनु पर्यो भनेर आउनु भएको छ र उनीहरूलाई मैले अनलाइन तालिम प्रदान गरिरहेको छु। थ्याङ्क यू सर। सो धेरै गर्नु भइरहेको रहेछ अहिले यो लकडाउन बेला पनि यस्तो सिचुएसनमा जहाँ हामी आफ्नो भर्चुअल प्रेजेन्स दिन नसके पनि आफ्नो बोलीबाट पनि धेरै परिवर्तन अर्कोको जीवनमा ल्याउन सक्छौँ होइन। सो यही प्रश्नको दोहोऱ्याउन म सरलाई अर्को प्रश्न सोध्न चाहे। लकडाउन खुलेको अवस्था छ सर अहिले, तर पनि सङ्क्रमणको अवस्था चाहिँ झन् दैनिकी रूपमा बढ्दै गइरहेको छ। सो यस्तो बेला सर्वसाधारणको मानसिक स्वास्थ्यको अवस्था कस्तो हुन्छ होला, यो बारे थोरै के भनिदिनुहुन्छ सर? एकदमै राम्रो प्रश्न सोध्नुभयो। यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ र मेरो अहिले जुन रूपमा कुराकानी भइरहेछ यसको एकैछिन अगाडि मैले एउटा समाचार सुनेको थिएँ। त्यो समाचारमा स्वास्थ्य मन्त्रालयले के भनिरहेको थियो भन्दाखेरि त्यो समाचारमा स्वास्थ्य मन्त्रालयले
कोभिड लागिसकेपछि कोभिडबाट घर जानुभएका व्यक्तिहरू जो बिरामीबाट सन्चो भएर घर जानुभएका व्यक्तिहरूमा झन् उहाँहरूको मनोवैज्ञानिक अवस्था चाहिँ नि झन् गिर्दो, झन् नराम्रो, उहाँहरू चाहिँ नि अलिकति यतापट्टि आएर चाहिँ नि उदासीनताका शिकारहरू भएका, उहाँहरूमा फ्रस्ट्रेसनहरू आएका भन्ने समाचारहरू मैले सुन्नमा आयो है। यो चाहिँ नि स्वास्थ्य मन्त्रालयले निकालेको समाचार है, यो मैले आधिकारिक रूपमै मैले सुनेर पुष्टि गर्दैछु। यो किन भयो भन्दाखेरि चाहिँ नि व्यक्तिहरूको कोरोनाको बुझाइ जुन छ, कोरोनाको बुझाइका बारेमा जुन एक प्रकारका नकारात्मक धारणाहरूले गरेर अनि एकपटक कोरोनाबाट प्रभावित भइसकेका व्यक्तिहरूमा समाज, समुदाय, घर परिवारले हेर्ने दृष्टिकोणहरू पहिलाको भन्दा नितान्त फरक आएका हुनाले उहाँहरूलाई झन्झन असहज हुँदै गएको भन्ने स्वास्थ्य मन्त्रालयकै विज्ञप्तिमा मैले त्यो सुन्न पाएँ। अब यो किन भइरहेछ जुन यहाँले गर्नुभयो, म त्यहीसँग जोड्दैछु। अलिकति हामी जुन एउटा एक प्रकारले सुरुमै जुन एउटा कोभिड-19 भनेर जुन प्रकारले हामी ओरेन्ट भयौँ समाजमा है, यो चाहिँ कुनै एउटा खतरनाक हो, अब यो भएपछि सिद्धियो, त्यसकारण यो आएका व्यक्तिलाई देख्नुभयो भने परैबाट उ गर्नुहोस् है भनेर सायद तपाईँ हामीले नै हिजो चाहिँ नि समाजलाई सही रूपबाट मार्गनिर्देशन गर्न सकिएन कि एउटा उहाँहरूलाई हुन सक्छ अलिकति 2-3 मिटरको फरकमा बसेर चाहिँ नि हामीले उहाँहरूलाई राम्रोसँग परामर्श गरेर, परिवारलाई राम्रोसँग परामर्श गरेर उहाँहरूलाई चाहिँ नि अब हामीले क्वारेन्टाइनमा लगेको अवस्था भइदिएको भए सायद आज यो अवस्थासम्म आइपुग्दैन थियो कि। त्यति बेला चाहिँ नि आउनुभयो, उहाँहरू जानु भएन भने जसरी पनि बाँधेर जसरी लानुपर्छ है भन्ने खालका सूचनाहरू समाजमा पुगे, जसले गर्दाखेरि चाहिँ नि अब अहिले त्यसको नकारात्मक प्रतिक्रियाहरू समाजमा देखिँदैछ, त्यसको आउटपुटहरू। त्यसकारण अब केही हदसम्म अहिले चाहिँ नि सबैतिरबाट त्यो नगरौँ, माया ममता स्नेह प्रदान गरौँ, किनभने उहाँहरू पनि कुन ठाउँमा हुनुहुन्छ, लागिसकेपछि आफ्ना घर परिवार समुदाय चाहिएर आउनुभएको। यस्तो अवस्थामा हामीले उहाँहरूलाई भावनात्मक रूपबाट, नैतिक रूपबाट, विभिन्न किसिमबाट जुन एक प्रकारको सहयोग चाहिने हो, त्यो सहयोग गर्न सकिएन भने कालान्तरमा गएर जस्तै अहिले चाहिँ नि विभिन्न क्वारेन्टाइनहरूमा विभिन्न किन आत्महत्याका अवस्थाहरू बढिरहेछन् त, यो कुराहरू पनि हामीले बुझ्न चाहिँ एकदमै पर्छ जस्तो मलाई लाग्छ। यसले गर्दाखेरि अलिकति अब पछिल्लो समयमा आएर जुन हामीले समाजमा लग्यौँ यो यस्तो होइन, यति दूरीमा बसेर गर्दा यो केही हुँदैन भन्ने कुराहरूले गर्दाखेरि समाजमा एक प्रकारको सकारात्मक परिवर्तनहरू पनि आइरहेछ। त्यो परिवर्तनले गर्दाखेरि भए पनि सुरुमा जुन प्रकारका मानिसहरूमा एक प्रकारका मनोवैज्ञानिक त्रासहरू भयहरू, त्यसपछि यी त्रास र भयले गर्दाखेरि जुन अहिले मानिसहरूका रोजगारहरू, पेसाहरू, व्यवसायहरू चाहिँ जुन गुमिरहेछन्, त्यसले गर्दाखेरि उहाँहरूमा जुन मेन्टल कन्फ्लिक्ट क्या मानसिक द्वन्द्वहरू आइरहेछन्, त्यो द्वन्द्व पछाडि एक प्रकारले थोरै रूपमा भावनात्मक रूपमा विचलन आउनु एउटा स्वाभाविक प्रक्रिया हो। अहिले समष्टिगत रूपमा समाज हेर्ने हो भने भावनात्मक रूपमा विचलन भइरहेछ। हजुर, लकडाउन खुल्यो तैपनि अब मान्छेका रोजगारहरू पहिलाको जस्तो पूर्ण रूपमा खोलेका छैनन्, व्यवसायहरू पूर्ण रूपमा चलेका छैनन्। फेरि के हुने हो कसो हुने हो भने अन्योलताको स्थिति हटेको छैन। त्यसले गर्दाखेरि मानिसहरूमा भावनात्मक रूपबाट अलिकति मनोवैज्ञानिक रूपबाट चाहिँ नि गाह्रो परेको, कठिनाइ परेका अवस्था। धन्यवाद सर यो इन्फर्मेसनको लागि। हजुर सर जुन भन्नुभयो यो धेरै सिचुएसन्सहरू होइन, मेन्टल इस्युजहरू आइरहेछ सर्वसाधारणको दैनिक जीवनमा होइन। अब यो मानसिक द्वन्द्व भन्नुभयो, यो डिप्रेसन मेबी होइन, यो एन्जाइटीको कुराहरू आउँछ होइन। यो सर्वसाधारणहरूले पनि आफ्नो जीवनमा भइरहेको यो समस्याहरू समाधान गर्नु सक्नुहुन्छ होला। तर मलाई जस्ट लागेको सर एज बिङ अ साइकोलोजिस्ट होइन,
साइकोलोजी पढ्नु भएको मान्छेले चाहिँ अझ मजाले आफ्नो आइरहेको इस्युजहरूलाई चाहिँ अझ मजाले ह्यान्डल गर्नु सक्नुहुन्छ कि मलाई जस्तो लागेको सर यसमा के भन्नु चाहनुहुन्छ? यस्तो हो, अब म यसको बिच भएँ म उसको बिच भएँ भन्दा पनि केही हाम्रा स्वाभाविक रूपमा अगाडिदेखि नै आइरहेका अवस्थाहरू हुन्छन्। ती अवस्थाहरूले गर्दाखेरि चाहिँ नि हामीमा के आइरहेको हुन्छ भन्दा विभिन्न किसिमका समस्याहरू जन्मजात अथवा पारिवारिक रूपमा, जस्तै उदाहरणको रूपमा भन्नुहुन्छ भने डिफेन्स मेकानिजम जुन चाहिँ इन्भोलन्टरी रूपमा हुन्छ है, त्यो मेरो बसमा हुने कुरा होइन, म यो गर्छु ऊ गर्छु भनेर गर्न सकिने खालको होइन। त्यस्तै गरी हाम्रा फ्यामिली कोपिङहरू हुन सक्छन् है, जुन कुराहरू हो त्यसमा धेरै हदसम्म हामीले त्यसलाई व्यवस्थित गरेर अगाडि लैजान सक्छौँ यहाँले भनेको जस्तै। तर पूर्ण रूपमा नियन्त्रणै गर्नलाई चाहिँ नि एउटा तपाईँ हामी पनि एउटा मानिस भएको हिसाबले पूर्ण रूपमा नियन्त्रित एकदमै शून्य नै बनाएर जान सक्छु भन्ने नहुन सक्छ। तर अरू मानिसहरू भन्दा तपाईँ हामी चाहिँ धेरै रूपमा नियन्त्रणमा अथवा त्यसलाई चाहिँ व्यवस्थापित गरेर अगाडि बढ्न सक्छौँ। हजुर, सरले ग्रामीण क्षेत्रमा पनि काम गरिराख्नु भएको छ भन्नुभयो है, त्यसमा बारे थोरै भनिदिनुहुन्छ सर? अब हामीले ग्रामीण क्षेत्रमा चाहिँ नि मैले फरक जिल्लामा फरक ढाँचाको कार्यहरू गरिरहेको छु। जस्तो अब धादिङमा भन्नुहुन्छ भने पहिला चाहिँ नि मैले के गर्थेँ भन्दा त्यहाँ प्रत्यक्ष रूपमा मेडिकल पर्सनहरूलाई साइकोसोसलको बारेमा अवेर गराएर उहाँहरूलाई ट्रेन गरिसकेपछि कम्युनिटीमा उहाँहरूलाई पठाएर मैले सुपरभिजन गरेका थिएँ। हजुर, त्यति बेला। अब अहिले हामीले के गरिरहेछौँ भन्दा हामीले साइकोसोसल काउन्सिलर जुन 6 महिनाको हुनुहुन्छ उहाँहरूलाई ट्रेन गरेर उहाँहरूलाई चाहिँ नि कम्युनिटीमा मोबिलाइज गर्ने काम गरिरहेको छ एउटा। दोस्रो कुरो भनेको प्रदेश सरकारले कुनै पनि ठाउँमा साइकोसोसल र मेन्टल हेल्थलाई प्रमोट गर्नको लागि चाहिँ नि सर्टेन बजेट छुट्याइदिएर त्यहाँ गर्नुभएको थियो। त्यो अनुसार चाहिँ नि मैले अनि हाम्रो उसमा चाहिँ नि एउटा चाहिँ नि हामीले साइकोसोसललाई प्रमोट गर्नको लागि रेडियो प्रोग्राम चलायौँ धादिङबाटै स्थानीय स्तरमा एउटा। दोस्रो कुरा त्यहाँ चाहिँ नि हामीले विद्यालयमा पढ्ने बालबालिकाहरूमा के कस्ता किसिमका मनोसामाजिक समस्या अथवा मानसिक समस्या हुन्छन् त भनेर त्यो बारेमा चाहिँ नि हामीले शिक्षकहरूलाई 3 दिने तालिमहरू दियौँ। हजुर। र अर्को चाहिँ नि हामीले समुदाय स्तरमा व्यक्तिहरूमा के कस्ता किसिमका मनोसामाजिक समस्या अथवा मानसिक समस्या हुन्छन् र त्यसलाई पहिचान गरेर कसरी सम्बन्धित निकायसम्म चाहिँ नि सम्प्रेषण गर्ने, रिफर गर्ने भन्छौँ। सम्प्रेषण गर्ने भनेर हामीले चाहिँ नि महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई 3 दिनको तालिम। हजुर, यो बिचमा लकडाउनको अवधि पक्कै पनि धेरै जीवनहरूमा परिवर्तन आयो होला यति इफोर्टले गर्दा पनि। यही ग्रामीण क्षेत्रकै क्रियाहरू बारे कुरा गर्नुपर्दा पक्कै पनि सहरी क्षेत्रमा धेरै सुविधाहरू पाइन्छ होला होइन, एजुकेसन लेभलदेखि यहाँ हस्पिटलको इमर्जेन्सी सर्भिसहरू। अब यसै क्रममा कुरा गर्नुपर्दा ग्रामीण क्षेत्रमा मानसिक स्वास्थ्य भन्दा मान्छेहरूले कसरी लिनुहुन्छ र त्यहाँ ग्रामीण क्षेत्रमा मानसिक स्वास्थ्यको बारे कतिको आवश्यकता र अभाव देख्नुहुन्छ सर त्यहाँतिर? एकदमै राम्रो प्रश्न गर्नुभयो निर्देशजी। अब अलिकति हामीले साइकोसोसल अथवा मेन्टल हेल्थको प्रमोसनको हिसाबबाट हेर्ने हो भने जुन एउटा अवेरनेस आउनु पर्ने हो यसमा चाहिँ नि सायद मैले हेर्नु पर्दाखेरि हाम्रो ग्रामीण क्षेत्र भनौँ अथवा सहरी क्षेत्र भनौँ पढेका मान्छेहरूले पनि यसलाई इग्नोर गर्ने अथवा उहाँहरूलाई यो बारेमा अलिकति जानकारी नै नभएर हो कि त्यतातिर त्यति धेरै हुनु। अब ग्रामीण क्षेत्रमा धेरैजना एउटा शिक्षाको घेराभन्दा अलिकति बाहिर हुनुहुन्छ। यद्यपि अहिले धेरै सङ्ख्याहरू बढिरहेछ शिक्षितहरूको सङ्ख्या र ग्रामीण क्षेत्रमा जाँदाखेरि पनि उहाँहरूलाई पनि यस्तो जस्तो हामीलाई चाहिँ कस्तो हुन्छ भन्दा शारीरिक रोग लाग्यो भने हामी यहाँ फलानु ठाउँमा जाने भनेर उहाँहरू त्यो प्रति सचेत हुनुहुन्छ।
तर मनोसामाजिक समस्या अथवा मानसिक समस्याहरू उत्पन्न भइसकेपछि चाहिँ नि कहाँ देखाउने, कसलाई देखाउने भन्ने बारेमा त्यसको चाहिँ नि उहाँहरूमा जानकारी नभएको हिसाबले गर्दाखेरि त्यो क्रमशः जटिलतातिर गएको हामीले पाएका छौँ। हजुर। र अब जब हामी चाहिँ नि एउटा मिलेर सम्पूर्ण रूपबाट मिलेर हामीले कुनै कार्यक्रमहरू गर्छौँ भने त्यस्तो अवस्थामा उहाँहरूलाई पनि यस्तो समस्या भयो भने यहाँबाट सेवा सुविधाहरू पाइने रहेछ, यस्तो खालका समस्याहरू आयो भने यहाँबाट सेवा सुविधाहरू पाइने रहेछ। अनि मनोसामाजिक समस्या अथवा मानसिक समस्या भयो भने पनि यो सम्मको लागि चाहिँ नि मनोविमर्श गर्न पर्ने रहेछ। मनोविमर्श भने यस्तो यस्तो प्रकारको रहेछ, होइन योबाट यो अवस्थामा पुग्यो भने चाहिँ त्यो अवस्थामा केही मात्रामा औषधिहरू पनि चलाउनु पर्ने रहेछ। औषधि चलाउनलाई चाहिँ नि यस प्रकारका विज्ञहरू यहाँ हुँदो रहेछ है भन्ने खालका हामीले त्यो सन्देश चाहिँ केही मात्रामा, पूर्ण रूपमा त म भन्दिनँ, केही मात्रामा हामीले ग्रामीण अथवा शहरी क्षेत्रमा जहाँ हामीले कार्यक्रमहरू गऱ्यौँ त्यो क्षेत्रमा थोरै मात्रामा भेल लान सक्यौँ कि जस्तो मलाई चाहिँ अनुभव लाग्छ। सरले भर्खर ग्रामीण क्षेत्रभित्र गर्नुभएको आफ्नो क्रियाहरूबारे भन्नुभयो होइन, जुनले गर्दा धेरै जीवनहरूमा पनि एउटा पोजिटिभ इम्प्याक्ट पर्यो होला। त्यहीसँग सर जोडेर मैले सोध्नु चाहेँ, गभर्मेन्ट लेभलबाट के कतिको सहयोग भइरहेछ एउटा रुरल लाइफमा एउटा चेन्जेस आउनुको लागि, र अझ के कस्तो गभर्मेन्टबाट सपोर्टहरू आयो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला। पहिला हेरिकन जुन प्रश्न गर्नुभयो, पहिला हेरिकन अहिले बिस्तारै बिस्तारै सरकारले पनि यसको महत्त्वलाई आत्मसात गर्दै लगेको पाइन्छ। र सरकारको नीति नै के छ भन्दा प्रत्येक गाउँपालिकामा एकजना, कम्तीमा पनि एकजना मनोविमर्शकर्ता राख्ने। हजुर, हेर्नुहोस् है। अब तर त्यसको लागि सरकारले त ल्यायो, तर हामीसँग त्यो प्रकारका दक्ष जनशक्तिहरू हुनु न आफैमा। र त्यसको लागि तपाईँ हामीले चाहिँ नि एउटा दक्ष जनशक्तिहरू उत्पादन गर्दै जानुपर्ने हुन्छ। तर त्यसको उत्पादनले मात्रै नै पुग्दैन, उहाँहरूले चाहिँ नि एउटा विश्वसनीय सेवा दिन सक्ने, उहाँहरूले चाहिँ नि क्वालिटी अफ सर्भिस जुन हामी कुरा गर्छौँ, क्वालिटी अफ सर्भिसका कुराहरू जोडिएका हुन्छन्। सँगसँगै अनि अर्को अहिले चाहिँ नि अब केन्द्रीय सरकारको त्यो नीतिलाई चाहिँ नि कार्यान्वयन गर्नलाई चाहिँ नि प्रत्येक प्रदेश सरकारले प्रत्येक जिल्लामा है केही सङ्घ संस्थाहरू जो यो मनोसामाजिक र मानसिक स्वास्थ्यका क्षेत्रमा चाहिँ नि लागेर गरिरहेका छन्, त्यस्ता संस्थाहरूलाई पहिचान गरेर उनीहरू मार्फत समुदायमा चाहिँ नि यी कार्यक्रमलाई अगाडि बढाएर समुदाय स्तरमा अथवा व्यक्तिहरूमा रहेका मनोसामाजिक समस्या अथवा मानसिक समस्यालाई न्यूनीकरण गर्नको लागि चाहिँ नि यसले बिस्तारै बिस्तारै भूमिका खेल्दै आइरहेको छ। र सँगसँगै गभर्मेन्ट भयो र सँगसँगै अनि जुन एउटा पहिला चाहिँ नि सरकारी संस्थाहरू बिच नै है, सरकारी जुन हामी सरकारी कार्यालयहरू बिचमा नै एक प्रकारको तालमेल नमिलेका अवस्था हुन्थ्यो भने अहिले चाहिँ नि धेरै जसो सरकारी कार्यालयहरूले पनि मनोसामाजिक समस्या र मानसिक स्वास्थ्यलाई पहिचान गरेर उहाँहरूका कुनै न कुनै किसिमका कार्यक्रममा यसलाई सम्बोधन हुनुपर्छ र उहाँहरू मार्फत चाहिँ यो उहाँहरूले सेवा प्रवाह गर्ने जनताहरूसँग पुग्नु पर्दछ है भन्ने प्रकारका मैले चाहिँ केही हदसम्म यो सोचहरू पाएँ। हजुर सर, यही कुराहरू बारे भन्नु पर्दा हामी सहरिया भेगमा पनि होला र कतै गाउँले भेगमा पनि होला होइन, हामी साइकोलोजीलाई एज अ होल अम्ब्रेला टर्ममा लिन्छौँ, तर साइकोलोजीभित्र पनि धेरै अरू एरियाजहरू छ होइन, जुनलाई कति एउटा लेम्यानहरूले होइन, एउटा सर्वसाधारण अलिकति कन्फ्युज भए हुनसक्छ होइन। त्यस्तै इक्जाम्पल भन्नुपर्दा अब साइकियाट्रिस्ट भनिन्छ होइन, क्लिनिकल साइकोलोजिस्ट छ, काउन्सिलिङ साइकोलोजिस्ट छ, साइकोथेरापिस्ट, सोसल काउन्सिलर छ होइन। सो यो टर्म्सहरू चाहिँ अलिकति सर क्लियर आउट गरिदिनु मिल्छ? यसले अलिकति सिमिलर टर्म बद्दैन, अलिकति कन्फ्युजन भइरहेको एउटा स्टेट। ओके,
अब एकदमै राम्रो कुरा गर्नुभयो। धेरै जसो जुन चाहिँ नि अब धेरै मान्छेहरूले बुझ्दाखेरि चाहिँ नि यसलाई ओभरल्यापिङ टर्म पनि बुझ्नुहुन्छ। जस्तो साइकियाट्रिस्ट भनेको विशुद्ध रूपमा मेडिकल प्रोफेसन डक्टर हो है उहाँहरू। 5 वर्ष MBBS पढिसकेपछि त्यसपछि यही क्षेत्रमा 3 वर्षको MD स्पेसलाइज गरिसकेका व्यक्तिहरू साइकियाट्रिस्ट, जसले चाहिँ नि औषधि चलाउनुहुन्छ। कुनै पनि मनोसामाजिक समस्या अथवा मानसिक रोग लागिसकेपछि उहाँहरूलाई औषधि चलाउने काम गर्नुहुन्छ है, डक्टरहरू हो साइकियाट्रिस्ट भनेको। वेयरएज क्लिनिकल साइकोलोजिस्ट भनेको चाहिँ नि मास्टर्स डिग्री गरिसकेपछि, मास्टर्स तह सिध्याइसकेपछि अनि विशिष्ट अर्को जुन हामीले भन्छौँ दर्शनशास्त्री नेपालीमा भनिन्छ, अङ्ग्रेजीमा एमफिल भन्छौँ, एमफिल इन क्लिनिकल साइकोलोजी गरिसकेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू चिकित्सा मनोविद, जसलाई हामी क्लिनिकल साइकोलोजिस्ट भन्छौँ। ठिक छ। त्यसपछि साइकोथेरापिस्ट भनेको कुनै एउटा, अब साइकोथेरापी भनेको एउटा उपचारात्मक पद्धति हो। त्यो साइकोथेरापीहरू हेर्ने हो भने लगभग जनरली चलेको तपाईँको 8-10 वटा होलान्। तर साइकोथेरापीका किसिममा जाने हो भने लगभग 250 देखि 300 वटा साइकोथेरापीहरू पाइन्छ। र साइकोथेरापिस्ट भनेको कुनै एउटामा एकदमै त्यही एउटैमा उहाँहरूले वर्ष लाएर पढ्नुहुन्छ भने उहाँहरू साइकोथेरापिस्ट है। अब साइकोलोजिस्टको कुरा गर्नुहुन्छ भने स्नातकोत्तर तह सिध्याउनु भएका मनोविज्ञान अथवा यता मनोविमर्शमा स्नातकोत्तर अथवा यता मनोविज्ञानमा स्नातकोत्तर सिध्याउनु भएकाहरू चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ। हामी नेपालको कन्टेक्स्टको कुरा गरिरहेछौँ, विशेष गरी नेपालमा है। अनि त्यसपछि हामी मनोविमर्शकर्ता भन्छौँ। मनोविमर्शकर्ता भनेको चाहिँ नि 6 महिनाको तालिम लिएर त्यसपछि समुदाय स्तरमा गएर चाहिँ नि सेवाग्राहीलाई सेवाहरू दिने अवस्थामा है। त्यसपछि आइसकेपछि त्योभन्दा अर्को हुनुहुन्छ CPSW भन्छौँ हामीले, कम्युनिटी बेस्ड साइकोसोसियल वर्कर, समुदायमा आधारित सामाजिक कर्ता भन्छौँ है। हामीले समाजमा गएर चाहिँ नि उहाँहरूले के कस्ता किसिमका समस्याहरू छन् त्यसलाई चाहिँ नि पहिचान गरेर अब सम्बन्धित क्षेत्रहरूमा चाहिँ नि सम्प्रेषण रिफर गर्ने काम गर्नुहुन्छ। त्यसपछि अर्को हुनुहुन्छ होम बेस केयर वर्कर, अझ फेरि घरमा आधारित स्याहारकर्ता, होम बेस केयर वर्कर है, घरमा आधारित स्याहारकर्ता। जस्तो यहाँ काठमाडौँ ल्याउनु भयो, काठमाडौँमा कुनै स्पेसलाइज ठाउँमा उहाँहरूले उपचार गर्नुभयो, अस्पतालमै जहाँ चाहिँ नि क्लिनिकल साइकोलोजिकल सर्भिसेस छ अथवा साइकियाट्रिक सर्भिसेस छ अथवा काउन्सिलिङ सर्भिसेस छ, त्यहाँ ल्याउनु भयो, उपचार गर्नुभयो। सधैँ नै त्यहाँ राखेर त उपचार गर्नलाई उहाँहरूलाई पनि सम्भव नहुन सक्छ। अब उहाँहरू फर्किने कहाँ हो भन्दा आफ्नै समुदायमा, आफ्नै घरमा फर्किनुहुन्छ। अब के हुन्छ भन्दा त्यहाँ गइसकेपछि उहाँहरूको औषधि निरन्तर खानु भएको छ छैन, उहाँहरूलाई सिकाइएका थेरापी अथवा काउन्सिलिङका टेक्निक्सहरू उहाँहरूले गर्नुभएको छ कि छैन, त्यसलाई रेगुलेसन गराउने काम को मार्फत गरिन्छ भन्दा घरमा आधारित स्याहारकर्ता, जसलाई हामी होम बेस केयर। यसरी मनोसामाजिक अथवा मानसिक स्वास्थ्यका क्षेत्रमा जसरी हाम्रा चाहिँ स्वास्थ्यका क्षेत्रमा विभिन्न किसिमका जनशक्तिहरूलाई एउटा श्रेणीबद्ध तरिकाले हेरार्की वेबाट जसरी अगाडि राखिएको हुन्छ, त्यसै गरी मनोसामाजिक क्षेत्रमा पनि एउटा हेरार्किकल आधारमा श्रेणीबद्ध तरिकाले त्यहाँ राखिएको छ पेसाकर्मीहरूलाई। त्यसरी हेर्दाखेरि समुदायको सबैभन्दा ग्राउन्ड लेभलमा घरमै बसेर उहाँ सेवाग्राहीसँग टाँसिएर काम गर्ने भनौँ न एक किसिमले, त्यो किसिमलाई हामी होम बेस केयर वर्कर भन्यौँ। ठिक छ। त्यसपछि आएर समुदायमा बसेर समुदाय स्तरमा बसेर काम गर्ने व्यक्तिहरूलाई हामीले कम्युनिटी बेस्ड साइकोसोसियल वर्कर CPSW भन्यौँ। त्यसपछि जसले त्यसपछि त्योभन्दा अलिकति बढी जसले चाहिँ 6 महिनाको लिनु भएको छ र जसले चाहिँ सेवाग्राहीलाई हेरेर चाहिँ त्यहाँ सर्भिसेसहरू प्रोभाइड गर्नुहुन्छ, उहाँहरूलाई 6 मन्थको साइकोसोसियल काउन्सिलर भन्यौँ। त्यसपछि PGD काउन्सिलिङ सर्भिसेस पनि छ, जसले चाहिँ नि 1 वर्षको त्यसैमा कुनै पनि विषयमा स्नातक उत्तीर्ण गरिसकेपछि त्यो उत्तीर्ण गरिसकेपछि अब यतापट्टि चाहिँ नि PGD पोस्ट ग्रेजुएट काउन्सिलिङ भन्छौँ, त्यो
पढिसकेपछि उहाँहरू त्यसको लागि इलिजिबल हुन्। त्यसपछि आइसकेपछि हामीले अर्कोतिरबाट हेर्ने हो भने अब साइकोलोजिस्टहरू, त्यसमा चाहिँ नि काउन्सिलिङ साइकोलोजिस्टहरू हुनुहुन्छ, यता साइकोलोजिस्टहरू हुनुहुन्छ। त्यसपछि हेर्ने हो भने क्लिनिकल साइकोलोजिस्ट र साइकियाट्रिस्टहरू। हजुर, थ्याङ्क यू सो मच सर क्लियर गरिदिनु भएकोमा। म आफै भर्खर पढेर भर्खर जानिरहेको छु, भर्खरै बुझिरहेको छु जस्तो फिल भयो सर। आशा गर्दछौँ आजको यो हजुरको इन्टरभ्यू हेर्ने धेरैजनाहरूलाई नि क्लियर आउट भयो होला। सो हामी यही कुरा गर्दै अहिलेको यो रिसेन्ट लकडाउनको बेलामा अचानक यो सुसाइड रेट एकदम धेरै बढेको अवस्था छ सर, होइन? यो केले गर्दाको यो बढेको यस्तो अवस्था आइलाग्यो होला र एज बिङ अ साइकोलोजिस्ट यो रोकथाम गर्नुको लागि चाहिँ के गर्न सकिन्छ होला? यसमा 4-5वटा कुराहरूलाई हामीले अगाडि राखेर पहिला यसको चाहिँ इन्टरप्रिटेसन गरेर अनि अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ त्यो अनुभव भइरहेछ। हामीले जुन अहिले आत्महत्या भनिरहेछौँ, निश्चित रूपमा आत्महत्या वृद्धि भइरहेछ। त्यसले गर्दा जुन एउटा मानवीय क्षति भइरहेछ त्यो एकदमै दुःख लाग्दो कुरा हो। तर अर्को कुरा, हामीले अहिले नै आत्महत्या हो भनेर यसलाई निर्केल गरेर आत्महत्या यति बढ्यो भनेर आत्महत्यातिर जाने अवस्था अलिकति आइसकेको छैन। किन भन्दाखेरि यी भनेका असहज परिस्थितिका एउटा उपजहरू हुन् क्या, जुन अहिले एउटा कोभिड-19ले गरेर अब अलिकति यसलाई चाहिँ नि हामीले अघि मैले भने 4-5वटा तरिकाले चाहिँ नि हामीले पहिला यसलाई अलिकति मूल्याङ्कन गर्नुपर्छ। पहिलो कुरा भनेको मान्छेको पहिलो चिज भनेको घाँस बाँस कपास, जसलाई हामी आधारभूत आवश्यकताहरू भनिरहेका हुन्छौँ। अब अहिलेको अवस्थाले गर्दाखेरि मान्छेहरू आधारभूत आवश्यकताको लागि नै अब कठिनाइ पर्न थाल्यो है। अब अवस्था सहज हुन्जेल उहाँहरू विभिन्न राष्ट्रहरू जानुहुन्थ्यो अथवा यी हाम्रै देशभित्र पनि एउटा जिल्लाबाट अर्को जिल्लामा जानुहुन्थ्यो, रोजगारी गर्नुहुन्थ्यो, व्यवसाय गर्नुहुन्थ्यो, जसले गर्दाखेरि उहाँलाई सहजता थियो। परिवारलाई अगाडि बढाउनको लागि आफ्ना दैनिक जीवनयापनमा आइपर्ने अत्यावश्यक आवश्यकताहरूलाई परिपूर्ति गरेर अगाडि बढ्नलाई उहाँहरूलाई सहज थियो। तर अब यो अवस्थाले गर्दा त उहाँहरूका सबै आर्थिक पाटाहरू त सबै रोकिए। अब अहिले के खाने, भरे के खाने, परिवारलाई के खुवाउने, कसरी खुवाउने, पहिलो कुरा आधारभूत आवश्यकतामै जब मान्छे रोकिएको छ भने त्यहाँ त अलिकति मान्छेलाई असहज परिस्थिति आउने अवस्था। अब दोस्रो कुरा अलिकति हामी समाज समुदायसँग पनि जोडिनुपर्छ। मैले सुरुमा पनि कुरा गरेको थिएँ। अब मान्छे आफ्नो समाजमा आउँछ, आफ्नो समुदायमा आउँछ, आफ्नो घर परिवारमा आउँछ के को लागि भन्दा सुरक्षाको दृष्टिकोणबाट है, सेक्युरिटीको हिसाबले। अब मलाई खाना लाउन पुग्छ भने म आफ्नो समुदायमा म टाँसिन चाहन्छु क्या, घुलमिल भएर अगाडि जान चाहन्छु हो। तर हिजोको परिस्थितिले के गर्दियो भन्दाखेरि यी कोरोना प्रभावित व्यक्तिहरू अथवा कतै टाढा यात्रा गएर आएका व्यक्तिहरू त समाजको लागि घाँडो हुन्। यस्ता व्यक्तिलाई समाजमा नउल्नुस् है भन्ने किसिमका सन्देशहरू भएका हिजोका दिनमा। त्यसले गर्दाखेरि जो चाहिँ नि अलिकति यात्राबाट आउनु भएका छ अथवा कोरोना भाइरसले नै प्रभावित भएर आउनु भएका व्यक्तिहरूको लागि यही समाज, यही समुदायमा चाहिँ नि सुरक्षाको अनुभूति भएन। अब जब सुरक्षाको अनुभूति हुँदैन, मलाई त्यहाँ गए नि सुरक्षा छैन, त्यहाँ गए नि सुरक्षा छैन भने मेरो अन्तिम विकल्प के हुन सक्ला त? ठिक छ। तेस्रो कुरा हामीले हेर्न पर्यो माया, ममता, स्नेहका कुरा। घर परिवार समुदायमा जब म चाहिँ नि कतैबाट आउँछु भने मलाई घर परिवारले वेलकमिङ गरोस्, मेरो समुदायले ओहो यो फलानु है यस्तो गरेर आएछ है
भन्ने किसिमले त्यहाँ एक प्रकारको समाजसँग पनि हाम्रा घनिष्ठताहरू जोडिएका हुन्छन् क्या। त्यो घनिष्ठताको हिसाबले चाहिँ नि मलाई पनि समाज समुदायले राम्रो गरोस् भन्ने चाहिरहेको हुन्छ, जसलाई हामी लभ एन्ड एफेक्सन भन्छौँ क्या। तर मैले त्यो लभ एन्ड एफेक्सनै पाइनँ, घर परिवारबाट पनि छिछि दूर दूर, ल त उ गर है। अनि हाम्रा समुदायबाट पनि तँ यात्रामा गएर आज तँलाई लाग्दै नलागे पनि हामीसँग नबोल है भनेर जब उसले पाउनु पर्ने जुन स्नेह हो, जुन माया हो, त्यो स्नेह र मायाबाट जब व्यक्ति टाढा हुन्छ उसको विकल्प के त? हेर्नुहोस् है, त्यसपछि आउँछ आत्मसम्मान। ऊ चाहिँ नि म चाहिँ यहाँ गएर आइरहेको छु, भनौँ न एउटा देशको लागि म विदेशमै बसेर भए मेरो घर परिवार र देशको लागि त मैले योगदान दिएको थिएँ नि त। घर परिवारको लागि आर्थिक रूपबाट अलिकति समृद्ध बनाउने हिसाबले गएको थिएँ, देशको लागि पनि रेमिट्यान्स धानिदिएकै थिएँ मैले त देशको लागि गरेका थिएँ। मलाई अब चाहिएको अवस्थामा गर्छ है भनेर आएको अवस्थामा चाहिँ नि त कोरोना बोकेर आइस्, तैँले के नल्याउला भनेको थिइस्, तैँले त उल्टो घर परिवार समाज समुदायलाई चाहिँ यस्तो गर्दिस् है भनेपछि उसको आत्मसम्मान क्या, सेल्फ स्टिम भन्ने चिज कहाँ पुग्छ हेर्नुहोस् है, ठेस लाग्छ। अब यसले अब जब कुनै पनि व्यक्तिको आत्मसम्मान अथवा आत्मा प्रतिष्ठामा ठेस लाग्छ, उसले सोचेको भन्दा बिल्कुलै भिन्दै पाउँछ भने उसले के गर्छ? उसको विकल्प के हुन सक्ला? त्यसकारण हामीले यी 4-5 अघि मैले भनेको जस्तै 4-5 कुराहरूलाई चाहिँ नि अहिले गर्नुपर्छ। अब अहिले असहज परिस्थितिले गर्दाखेरि यी जुन हामीले मास्लोको हेरार्की निड भन्छौँ, हामी हरेक विषयमा यो पढ्नुपर्छ, यो मास्लोको हेरार्की निड। चाहे तपाईँ हामीले ब्याचलरमै पढ्नुपर्छ धेरै विषयहरूमा। यी कुराहरू गरिरहँदाखेरि मास्लो भन्ने एउटा प्रसिद्ध मनोवैज्ञानिकले उत्पादन गरेको यो सिद्धान्त हो, जसमा चाहिँ नि मान्छेको सबैभन्दा तल आधारभूत आवश्यकताहरू हुन्छन्। यदि ती आधारभूत आवश्यकताहरू परिपूर्ति भए भने अब मान्छे चाहिँ के गर्छ त? सुरक्षा चाहिन्छ, सुरक्षा अत्यावश्यक हुन्छ भन्ने कुराहरू गर्छ। आधारभूत आवश्यकता परिपूर्ति भए, सुरक्षाहरू परिपूर्ति भयो भने अब उसलाई माया, ममता, स्नेह आदि इत्यादिको जरुरत पर्छ भन्ने कुराहरू आइरहेको हुन्छ। अब यदि आधारभूत आवश्यकता, त्यसपछि चाहिँ नि सुरक्षा, त्यसपछि माया, ममता, स्नेह पुगेको छ भने अब आत्मसम्मानको भन्ने कुरा गरेको छ। तर यो अहिलेको असहज परिस्थितिले गर्दाखेरि एउटा त उहाँहरूको दैनिक आधारभूत आवश्यकतालाई नै परिपूर्ति गर्नलाई कठिन भएको अवस्था। दोस्रो कुरा, यदि कतैबाट आधारभूत आवश्यकताहरू जुटिहाल्यो भने पनि उहाँहरूले पाउनुपर्ने सेवा, सुरक्षाका कुराहरू कति ठाउँमा हामीले देखेका छौँ, कति ठाउँमा सेवा प्रदायकै कुटिएका अवस्थाहरू पनि छन्। जसले सेवा प्रदान गर्नुहुन्छ उहाँहरू नै कुटिएको पिटिएको अवस्थाहरू पनि छ भनेपछि अब यो फेरि कुनै एउटा व्यक्ति यताउतिलाई यो हामीले दोषारोपण गरेर हुँदैन। असहज परिस्थिति भएका अवस्थामा त्यहाँ एउटा खतरा अनुभूति गरिसकेपछि कुनै प्रकारको एउटा समूहले आक्रमण गर्दै एउटा स्वाभाविक प्रक्रिया नै हुन सक्छ यसमा। तर स्वाभाविक प्रक्रिया भन्दा पनि अर्को कुरा हामीले के सोच्नु पर्यो भन्दा, मैले कुनै प्रकारका व्यवहारहरू देखाउँदैछु भने त्यो व्यवहारले समष्टिगत रूपमा समुदायमा बस्ने अरू व्यक्तिहरूलाई सकारात्मक नकारात्मक के असर गर्छ है, त्यो पनि सोच्नुपर्छ है। त्यसकारण यी कुराहरू। अनि अर्को कुरा कस्तो हुन्छ भन्दा, म जहाँ पनि भन्छु, हामी एउटा मानिसको एउटा ऊ के छ भन्दाखेरि दाँच्ने के कम्प्यारिजन, कम्पेयर गर्ने। फलानु क्वारेन्टाइनमा यस्तो, हाम्रो क्वारेन्टाइनमा यस्तो, फलानुमा यस्तो, हाम्रोमा यस्तो, जुन एउटा कम्पेरेटिभ नेचर छ, त्यो कम्पेरेटिभ नेचर दाँच्ने प्रविधिले गर्दाखेरि पनि मान्छेहरूमा एक प्रकारको महत्त्वाकांक्षा बढ्दै गएको पाएका छौँ। त्यो जति महत्त्वाकांक्षी, एक प्रकारको मान्छे भएर जन्मिसकेपछि महत्त्वाकांक्षी हुनै पर्छ। तर धेरै महत्त्वाकांक्षी ओभर एम्बिसियस भयो भने पनि त्यसले अलि गाह्रो, अलि असहज परिस्थितिहरू
सिर्जना गर्छ। मैले हेर्दाखेरि चाहिँ नि मैले हेर्दा अहिले आत्महत्या अथवा यताउति भनेर हामीले चाहिँ नि भन्नुभन्दा पनि अहिले चाहिँ नि जुन मैले भने यी कुराहरूलाई चाहिँ नि हामीले लेखाजोखा गरेर के कतिसम्म छ त भन्ने कुरालाई गर्नुपर्छ कि जस्तो लाग्छ। अहिले प्राथमिक रूपमा आत्महत्यातिर छिरिहाल्न सक्ने अवस्था आएको छैन। जब हामी यी समस्याहरूलाई न्यूनीकरण गरेर यदि यी कुराहरू सहजताका साथ हुने भइदिए यहाँले भन्नुभएको जस्तो आत्महत्याको कुरा गर्न मिल्थ्यो। तर अहिले यी कुराहरू भएको हुँदाखेरि यसले अलि असहज बनाएको छ। सो सर अहिले यो हाम्रो मास्लोको थ्योरी होइन, जुन बेसिक निडहरू सेल्फ लभ, सेल्फ रेस्पेक्ट, सेल्फ स्टिमको कुराहरू पूर्ति नभएको कारणले गर्दा चाहिँ मान्छेको सुसाइड रेट बढिरहेछ। अब यही विषयमा सर हजुर ओके त्यो चाहिँ एउटा सिद्धान्तले डिफाइन गर्यो। अब यही सिद्धान्तलाई अब यतापट्टि तपाईँको अरू सिद्धान्त, अब तपाईँ हामी मनोविज्ञान पढेका छौँ, अब फेरि मनोविज्ञान गर्दा धेरै श्रोता अथवा दर्शकहरूले यसलाई नबुझ्न पनि सक्नुहुन्छ। त्यसकारण यसलाई सामान्य भाषामा लैजाउँ। अलिकति हाम्रा अब वातावरणमा कुनै घटनाहरू घटिसकेपछि त्यो घटनाले गर्दाखेरि हामी कस्तो प्रकारका वातावरणमा हुर्किएका हौँ त्यो अनुसारका हाम्रा सोचहरू हामीमा गर्दै गएका हुन्छन् है। त्यो अनुसारको विश्वासहरू हामीमा चाहिँ नि बढ्दै गइरहेको हुन्छ र त्यो विश्वासलाई चाहिँ नि अब वातावरण, हाम्रा सिकाइहरू, हाम्रा अनुभवले अझ वात्त बढाइदिने काम गर्दछ है। अनि त्यसले गर्दाखेरि समग्रै फेरि के हुन्छ भन्दा नकारात्मक सोचहरू आउन थाल्छ व्यक्तिहरूमा। त्यो नकारात्मक सोचले हामीमा नकारात्मक भावनाहरू पैदा गराउँछ। हेर्नुहोस् है, नकारात्मक भावनाले नकारात्मक व्यवहारहरू, सोच, भावना र व्यवहार अब फेरि अर्को सिद्धान्तबाट जोड्दा यसरी जोड्न सकिन्छ। तर यहाँले भने जस्तै अलि बढी हेर्दाखेरि चाहिँ नि अहिले जुन मैले 4-5 कुरा गरेँ, एउटा आधारभूत आवश्यकताका कुराहरू गरेँ, दोस्रो कुराहरू सुरक्षा अनुभूति गर्ने कुराहरू गरेँ मैले, तेस्रा कुराहरू माया ममता स्नेहका कुराहरू गरेँ, चौथो कुरा गर्दाखेरि चाहिँ नि मेरो आत्मसम्मान आत्म प्रतिष्ठाको कुरा गरेँ। यदि यी कुराहरू चाहिँ नि पुगेका छन्, त्यो हुँदा हुँदै पनि व्यक्तिहरूले त्यसलाई चाहिँ ग्रहण गर्न सक्नुहुन्न भने अब त्यो अवस्थामा चाहिँ नि अघि हामीले गरेका कुराहरूतिर जान सक्यौँ। तर अहिले असहज परिस्थितिले गर्दाखेरि एकले अर्कालाई अलिकति त्यहाँ चिनेर जान नसक्ने, आफ्नै आधारभूत आवश्यकतालाई कसरी परिपूर्ति गर्ने भनेर समाजमा जुन एक किसिमको भयहरू छ, दोधारपनहरू छ, मेन्टल कन्फ्लिक्ट जुन भन्छौँ, त्यसले गर्दा अहिले नै हामीले चाहिँ नि आत्महत्यालाई अलिकति अगाडि यो मुद्दालाई अगाडि बढाइहाल्ने बेला चाहिँ अलिकति आएको छैन मलाई लाग्छ। तर अघि मैले सुरुमा नि भने कुनै पनि किसिमले मानवीय जीवन भनेको एकदमै मानवीय जीवन हो, यो हुनु हुँदैन एकदमै। त्यो प्रति हामी पनि एकदमै सचेत छौँ, दुखी छौँ। तर अर्को हिसाबले भन्यो भने पहिलो वर्षको आँकडा हेर्नुभयो भने, अफिसियली रूपमा हेर्ने हो भने, नेपाल प्रहरीको आँकडा हेर्ने हो भने पनि दिनको 16 देखि 18 जनासम्मले आत्महत्या गर्नुभएको छ। र अहिलेसम्मको हेर्ने हो भने दिनको 18 देखि 20 सम्म छ। कति छ त हेर्नुहोस् है, 18 देखि 20, 16 देखि 18 भनेपछि त्यस्तो धेरै तात्विक होइन। तर मानवीय जीवन महत्त्वपूर्ण हुन्छ, फेरि पनि मैले दोहोऱ्याएँ। तर यो असहज परिस्थितिमा हाम्रो यहाँ मात्रै नभइकन हामीले सायद बाहिरतिर पनि अध्ययन अनुसन्धान गर्यौँ भने यी कुराहरू देखिन्छ। सर मैले यसमा बिचमा अघि नै भर्खर हजुरले यो सोच, भावना र व्यवहारको कुरा भन्नुभयो नि। सो त्यो जब यो नेगेटिभ थट्सहरू आइरहेको हुन्छ त्यतिखेर चाहिँ यो सुसाइडको यो त्यो थट आइरहेको त्यतिखेर चाहिँ कसरी कन्ट्रोल गर्ने होला यसलाई? यो एज बिङ साइकोलोजी टेक्निक्सहरू छ होला त त्यतिखेर यो भावनाहरू, सोचहरूलाई? अब जस्तो मलाई चाहिँ नि कुनै प्रकारका नकारात्मक सोचहरू आइरहेछ भने त्यो कहाँ बस्दाखेरि त्यो सोच आइरहेछ, केही समयको लागि त्यो ठाउँलाई मैले चाहिँ छोडिदिएँ। म कोठामा बस्दा मलाई त्यो सोच आएछ भने म बरन्डामा जान्छु। एक्लै बस्दा मलाई त्यो सोच आइरहेछ भने बच्चा बुच्चीसँग अथवा घरका अन्य परिवारसँग मैले कुरा गर्छु। सोच त ढिला त्यो हुँदै जाने हो। दोस्रो कुरा, मलाई त्यस्ता प्रकारका सोच आइरहेछ भने अन्य प्रकारका सोचहरूले मैले त्यस्ता सोचलाई प्रतिस्थापन गर्न सक्ने भएँ क्या। मलाई के गर्दा चाहिँ रमाइलो लाग्छ त
लाइफमा म जहिले पनि अनुतीर्ण भए त हुन्न नि, लाइफमा जहिले पनि म फेलर त हुन्न नि त। कतिपय घटनाहरूले मलाई इनर्जेटिक बनाइरहेको हुन्छ, मोटिभेटिङ फ्याक्टरको रूपमा काम गरिरहेको हुन्छ। म पास्ट लाइफमा गरेका कुनै कुराहरूलाई रिकल गर्न सक्छु नि त भिजुअलाइजेसनको माध्यमबाट। बुझ्नुभयो कि बुझ्नु भएन? अथवा त्यो भनेको केही सामान्य क्रियाकलापहरू गर्दाखेरि पनि हामीले त्यस्ता प्रकारका सोचहरूलाई विस्थापित गर्न सक्छौँ। हजुर सर, यो ऱ्यान्डम क्वेसन भयो एउटा। मलाई टिचरले भन्नुभएको थियो कि यस्तो कुनै सोचले एकदम बदर गरिरहेछ भने आफूलाई चिमाट्नु भन्नु मैले सिकाउनु भएको थियो। यो कतिको काम गर्ला सर? ओके, अर्को कुरा कस्तो हुन्छ भन्दा थट भन्दा हामीमा जुन सोचहरू आइरहेको हुन्छ त्यो सोचहरू आउँदाखेरि चाहिँ नि हाम्रा फिजिकल स्टिमुलसले हामीलाई झन् बढी सक्रिय गराउँछ क्या। अझ विशेष गरी भन्दाखेरि चाहिँ नि अलिकति दुखाइ पीडादायी जुन शारीरिक त्यो उहरू आउँछ त्यसले हामीलाई गराउँछ र हाम्रो सोचहरू एक्कासी यतातिर जान्छ। त्यो अर्को एउटा विकल्प हुन सक्छ, तर सबैमा त्यसैले काम गर्छ नगर्न पनि सक्छ। त्यसकारण हामीले व्यक्ति अनुसार कसलाई केले काम गर्छ त्यो चाहिँ पहिचान। र जो श्रोताहरू यो हेर्नु भएको छ अथवा सुनेर बसिरहनु भएको छ उहाँहरूले पनि आफूलाई चाहिँ ती लागू गरेर कुनले चाहिँ नि बढी मात्रामा आफूलाई काम गर्छ त्यस्ता प्रकारका टेक्निक्सहरू प्रयोग गर्न सक्छ। हजुर, आशा गर्दछौँ हाम्रो भ्युवर्सहरू, हाम्रो जनताहरूले चाहिँ आजको यो इन्टरभ्यूबाट धेरै चिज सिक्नुहुन्छ भनेर। सो सर, यही कुराको दौरानमा मलाई अर्को एउटा जिज्ञासा लागेको, अहिलेको हाम्रो यो युवा पिँढी भन्ने कि एउटा यो जेनेरेसनमा भन्ने कि कति एक्सन्सहरू चाहिँ हामीलाई ज्ञानै नभएर हामी गरेर हुन्छौँ। सो त्यो ज्ञान बढाउन भए पनि एउटा स्कुल लेभलदेखि होइन, अहिले नै यो नेपालको शैक्षिक क्षेत्रमा पनि मानसिक स्वास्थ्यको विषयलाई समावेश गर्यो भने कस्तो परिवर्तन आउला सर अब आउने दिनहरूमा? एकदमै राम्रो प्रश्न गर्नुभयो। र अहिले चाहिँ नि यही कुरालाई अनुभूति गरेर नेपाल सरकार, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुवैको पहलमा अब विद्यालय स्तरमा पनि मनोसामाजिक अथवा मानसिक स्वास्थ्यका कुराहरू समेटिनु पर्छ भन्ने हिसाबले अहिले अब यसलाई अगाडि बिस्तारै यो अगाडि बढ्ने क्रममा छ। त्यही अनुसार चाहिँ उहाँहरू अहिले सिलेबस राइटअपमा त्यसका लागि चाहिँ नि गर्नु भएको छ। र यसले चाहिँ नि अब विद्यालय स्तरमा चाहिँ नि अब हामीले चाहिँ नि उमेर अनुसार कस्ता खालका विद्यार्थीले कस्ता कुराहरू चाहिँ नि पचाउन सक्नुहुन्छ त्यो हेर्नुपर्छ। जस्तै 10 कक्षा अथवा 12 कक्षा पढ्ने विद्यार्थी र 2-3 पढ्नेले त्यही रूपमा गर्न सक्दैन। त्यसकारण 2-3 पढ्नेलाई बिस्तारै एउटा कथाका रूपमा हामीले समावेश गर्न सक्छौँ भने 5-6 तिर आइसकेपछि अलिकति त्यो रूपमा कग्निटिभ अथवा जसलाई हामी ज्ञानका रूपमा उहाँहरूले ज्ञानका रूपमा लिने कुराहरूलाई राख्न सक्छौँ भने 10-12 तिर आइपुग्दा चाहिँ व्यावहारिक रूपबाट नै त्यसलाई चाहिँ नि अगाडि बढाउने किसिमले हामीले राख्न सक्छौँ। जुन यहाँले राख्नु भएको सोचलाई नेपाल सरकारले आत्मसात गर्दै शिक्षा तथा शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुवैले यसलाई अगाडि बढाएर लैजानु पर्छ भन्ने अनुभूतिका साथ अगाडि बढ्यो। हजुर सर, यो राखियो भने कस्तो खालको परिवर्तन आउला त भोलिको जेनेरेसनहरूमा? ओके, अब भोलिका जेनेरेसनमा चाहिँ नि जुन अहिले चाहिँ नि अब भनौँ न हाम्रो समाजले नै जुन एउटा मनोसामाजिक समस्या अथवा मानसिक समस्या भनेको रोगै होइन भनेर जुन बुझिरहेछ अथवा रिस भनेको नि त्यो कुनै प्रकार होइन, यो मान्छे भएपछि चाहिँ आउँछ भन्ने खालका समस्याहरू छ, त्यसलाई सहजताका साथ बुझेर भोलि चाहिँ नि कसैमा मनोसामाजिक समस्या अथवा मानसिक समस्या आएमा भने त्यसलाई समाजले सहजै चाहिँ नि स्वीकारेर उपचारात्मक प्रविधिमा लगेर जोड्ने र उहाँहरूलाई फेरि जो चाहिँ नि मनोसामाजिक समस्या अथवा मानसिक समस्याबाट ग्रसित हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि एउटा पारिवारिक रूपबाट, सामुदायिक रूपबाट, सामाजिक रूपबाट स्वीकार्यताका साथ अगाडि बढाउनलाई उहाँहरूको लागि चाहिँ नि के सहयोग हुन सक्छ भन्ने कुराहरू पनि भोलि यी कुराहरू जुन हामीले भन्यौँ सामाजिक सहयोग, भावनात्मक सहयोग, त्यसपछि पारिवारिक सहयोगका भावनाहरू विकसित हुँदै गएर चाहिँ केही समयमा
लाग्ला, 5-7 वर्ष लाग्ला अथवा अलि बढी लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर यो अनुसार समुदायमा भोलि समुदाय चाहिँ नि एउटा राम्रो सकारात्मक ढङ्गले परिवर्तनतिर आउँछ भन्ने मैले चाहिँ आशा राख्छु। हजुर सर, यो स्कुल करिकुलमकै यो मेन्टल हेल्थ राख्ने यो करिकुलममा राख्ने कुरा गर्दा अगाडि एउटा स्कुलमा होइन एउटा साइकोसोसल काउन्सिलर चाहिँ एउटा स्कुलमा जहिले एक्सेस भयो भने कस्तो चेन्जेसहरू आउला विदिन 5 इयर्समा हामी कुरा गर्नुपर्दा? यस्तो अब जुन यहाँले कुरा गर्नुभयो एकदमै यो पनि धेरै राम्रो प्रश्न राख्नुभयो र जसरी नेपाल सरकारले चाहिँ नि अहिले चाहिँ नि विद्यालय तहमा नर्सिङलाई लगेको छ, त्यसै गरी नेपाल सरकारले विद्यालय तहमा काउन्सिलिङलाई पनि लैजानुपर्छ। किन भन्दाखेरि त्यहाँ धेरै जसो हामीले हेर्ने हो भने व्यक्तिहरू शारीरिक रूपबाट मात्रै चोटपटक लागेर आएका हुँदैनन्। कतिपयमा भावनात्मक व्यवहारिक समस्याहरू विभिन्न प्रकारका अथवा घरायसी झै झगडाहरूको प्रत्यक्ष प्रभाव को हो भन्दा बच्चाहरूलाई परिरहेको हुन्छ। र त्यो कहाँबाट देखिन्छ भन्दा विद्यालय स्तरमा चाहिँ उहाँहरूको पढाइको स्थिति खस्किँदै जान्छ। तर शिक्षकले पढेन तर पढ्दा पछाडि के भइरहेछ, त्यसका कारक तत्त्वहरू त्यो के अनुसार छ, त्यतातिर हामी कमै मात्र गइरहेको। केही शिक्षकले गर्नु पनि भएको छ है, राम्रो कार्यहरू गर्नु भएको छ, तर सबै शिक्षकमा चाहिँ नि यो प्रकारको ज्ञान नहुँदाखेरि हामीले विद्यार्थीहरूलाई त्यो अनुसार हामीले लेखाजोखा गर्न सकेका छैनौँ। र अब यदि जुन यहाँले कुरा गर्नुभयो अबको 5-7 वर्षमा यदि हामी यो रूपबाट जान सक्यौँ, प्रत्येक विद्यालयमा एकजना मनोविमर्शकर्ता भन्ने कन्सेप्टमा गयौँ र यदि विद्यालयले यो कुरालाई अनुभूति गरेर यसलाई अगाडि बढाएको खण्डमा चाहिँ नि हामीले 5-7 वर्षमा शिक्षा जुन छ, शिक्षाको क्वालिटी क्वान्टिटी होइन क्वालिटीलाई चाहिँ नि हामीले एकदमै राम्रो अवस्थामा यसले चाहिँ नि एउटा विद्यार्थी स्वयंलाई चाहिँ नि त्यहाँ परिवर्तन गराउने भयो। अर्को भनेको विद्यार्थीमा हामीले परिवर्तन ल्याउन सक्नु भनेको विद्यार्थीको घर परिवारमा पनि परिवर्तन ल्याउन सक्छ है। विद्यार्थीमा परिवर्तन, विद्यार्थीको घर परिवारमा परिवर्तन भनेको समुदायमा परिवर्तन। त्यसकारण यसले समग्रमा त्यतापट्टिबाट पनि एउटा राष्ट्रलाई सुस्वास्थ्यको हिसाबले, मनोसामाजिक सुस्वास्थ्यका हिसाबले धेरै सबलीकरण गर्दै लैजान्छ, सक्षम। हजुर, जस पोजिटिभ चेन्जेसहरू आउँछ, एउटा बच्चादेखि उसको फ्यामिलीदेखि एउटा कम्युनिटी लेभलमै चेन्जेसहरू आउँछ, धेरै परिवर्तनहरू हामीले पाउन सक्छौँ। यसका लागि केही समय, अघि मैले भने जस्तै 2 वर्ष 3 वर्ष 5 वर्ष केही समय लाग्न सक्छ। किन भन्दा व्यवहारमा परिवर्तन आउनु भनेको रातारातको कुरा त होइन है। अब यसका लागि केही समय लाग्न सक्छ, तर त्यसको प्रतिफल हामीले रोपेपछि त एक दिन त पक्कै नै उम्रिन्छ नि। फल लाग्ने कुरा 2 वर्षमा नि लाग्न सक्छ, 3 वर्षमा नि लाग्न सक्छ, बोट अनुसार फरक हुन सक्ने भयो। हजुर सर, अनि यो प्रोसेसमा च्यालेन्जेसहरू कस्तो आउला त? यो हाम्रो यो एउटा स्टिगमा छ नि, लाइक यो काउन्सिलिङ फिल्ड भनेपछि होइन यो गफे त हो भनिन्छ नि त, यो त्यस्तो खालको च्यालेन्जेसहरू सँगसँगै अरू कस्तो च्यालेन्जहरू आउला सर यो फिल्डमा, साइकोलोजी फिल्डमा लाग्नु भएको? यसलाई चाहिँ नि हामीले यसलाई चाहिँ नि हामी दुईपट्टिबाटै हेर्नुपर्छ जस्तो लाग्छ निर्देशजी। यहाँले जुन प्रश्न उठाउनु भयो, एउटा चाहिँ नि हामीले सर्भिस प्रोभाइडरलाई सर्भिस दिने क्रममा सर्भिस प्रोभाइडरबाट आउने च्यालेन्जेसहरू, अर्को हामी एउटा सर्भिस प्रोभाइडर तपाईँ हामीबाट एज अ काउन्सिलरबाट अथवा अन्य एक्सपर्टहरूबाट आउने च्यालेन्जेसहरू, दोस्रो कुरा भने सर्भिस सेकरहरूबाट आउने च्यालेन्जेसहरू। सर्भिस सेकरले चाहिँ नि यो यस्तै हो, यो भनेको यस्तो हो, खालि गफ मात्रै गरेर खाने पेसा, अथवा उनीहरू आफै यस्तो भएर यस्तो पेसामा आए भन्ने किसिमका एउटा, जसले चाहिँ नि त्यहाँ सर्भिसहरू लिइरहनु भएको छ उनीहरू चाहिँ उहाँहरूबाट आउने खालको स्टिग्माहरू भए। दोस्रो भनेको हामी आफैमा चाहिँ नि हामी आफै त्यस्ता प्रकारका सेवा सुविधाहरूका लागि हामी आफै एउटा सक्षम छौँ कि छैनौँ।
कोही एउटा पक्षमा हुनुहुन्छ होला, कोही अर्को पक्षमा हुनुहुन्छ होला। र त्यसका लागि चाहिँ नि मलाई अलिकति जोड्न मन लागेको कुरा के हो भने हामी आफूले पनि सुपरभिजनहरू चाहिँ नि बेला बेलामा लिइरहेका छौँ कि छैन। सुपरभिजनले के गर्छ भन्दा हाम्रा जुन एउटा पोटेन्सियल क्यापासिटीहरू हो त्यो क्यापासिटीलाई डेभलप गर्दै लैजान्छ है। बुझ्नुभयो नि? अब त्यसलाई डेभलप गर्दै लैजाने हुनाले अब के कस्ता च्यालेन्जेस भन्दा एउटा त सर्भिस दिने कुरामै म चाहिँ यो सर्भिस दिनलाई क्यापेबल छु कि छैन भन्ने कुरा। दोस्रो कुरा एसिस्ट गर्नलाई चाहिँ नि हामी इनफ रूपमा पर्याप्त रूपमा हामी कुनै पनि समस्याहरूको लेखाजोखा गर्नलाई नै सक्षम हुन्छौँ कि हुँदैन हाम्रो तर्फबाट। धेरै रूपमा हामी सक्षम छौँ। फेरि यो भनिरहन खोजेको होइन कि धेरै रूपमा सक्षम छौँ, तर सबै औँला नि बराबर नहुन सक्छ नि त। सबै औँला बराबर नहुन सक्छ नि त होइन? हो, उहाँहरूले अध्ययन गर्नु भएको छ, दुःख गर्नु भएको छ, त्यो अनुसार आफूले आफूलाई चाहिँ ढाल्दै ल्याउनु भएको छ, तर पनि कथा कथा केही ल्याकिङ हुन्छ कि त्यसको लागि चाहिँ नि हामीले बेला बेलामा हामी आफै चाहिँ नि सुपरिवेक्षणमा बस्यौँ भने हामीमा अझै निखारता आउँछ कि एउटा। दोस्रो कुरा अब उहाँहरूको बिस्तारै बिस्तारै सोचहरू धारणाहरूमा परिवर्तन ल्याउनलाई चाहिँ सिङ्गो हामी विद्यालय प्रशासनसँग बस्न सक्छौँ। विद्यार्थीहरू मार्फत पनि अभिभावकका सोच धारणाहरूमा बिस्तारै परिवर्तन ल्याउँदै जाँदाखेरि चाहिँ आउन सक्छ। त्यस कारण मैले भनेका अघि यहाँले राखेको कुरामा दुवैतिरबाट सोच्नुपर्छ। हजुर, जस च्यालेन्जेस बहुत सिकर र अझ गेनरसँग पनि आउन सक्छ, जुनलाई हामी सुपरभिजनको थ्रुबाट पनि एउटा क्वालिटी रिजल्ट दिन सक्छ। हामी गिभरको तर्फबाट आउनेलाई सुपरभिजनको हिसाबबाट हामीले न्यूनीकरण गर्दै जान सक्ने भयौँ भने उता सिकरको तर्फबाट आउनेलाई अवेरनेसहरूमा वृद्धि गर्दै जाने अनि लहरूबाट इन्फोर्स गर्दै जाने विभिन्न छन् नि त, लहरूबाट इन्फोर्स गर्दै जाने अझ आफ्नो रिलिजन अनुसार अझ त्यसलाई चाहिँ रिलिजियस रूपबाट राखिदिन सक्यो भने त अझ एकदमै बेस्ट लाग्छ। किन भन्दा रिलिजनले गाइड गरेका कुरालाई मान्छेले हतपत काट्न सक्दैन भनेका धर्मगुरुहरूलाई चाहिँ नि त्यहाँ धर्मगुरुहरूलाई अगाडि सारेर गर्ने हो कि? हजुर, बुझ्नुभयो नि? शेखरको तर्फबाट आउने च्यालेन्जलाई हामी त्यसरी न्यूनीकरण पनि गर्न सक्छौँ। हजुर, धन्यवाद सर उत्तरको लागि। होइन, म फेरि अघि नैको स्टार्टिङकै अहिले यो करेन्ट सिनेरियोमै जानु चाहे सर। यो लकडाउनको अवस्थाको बेला एउटा हाम्रो सबैको एउटा मेन्टल स्टेट एउटा हुन्छ होइन, जुन बिफोर लकडाउनको बेला जुन नर्मल थियो, अहिले आफ्टर लकडाउनको बेला कस्तो हाम्रोमा एउटा मानसिक मेन्टल हेल्थ होइन, हाम्रो एउटा मेन्टल स्टेटमा कस्तो डिफ्रेन्स आयो होला त्यो बिफोर लकडाउन र आफ्टर लकडाउनको बेला? अघि मैले यहाँ र म कुरा गर्नुभन्दा अगाडि एउटा समाचार जुन सुनेको थिएँ, त्यो समाचारले एकदमै मलाई अलिकति छक्क पनि बनायो। समाजीय रूपले अगाडि बढ्दो रहेछ है भन्ने कुराहरू हुन त मलाई अगाडि नै थाहा थियो, तर अहिले जुन एउटा विशेष परिस्थितिहरू आउँदाखेरि चाहिँ नि व्यक्तिहरूबाट जुन रूपमा आइरहेछ त्यसलाई अनुभूति गर्दाखेरि चाहिँ नि अब अलिकति लकडाउन भन्दा अगाडि मान्छे आर्थिक रूपबाट एकदमै खुलमखुला, पेसागत रूपबाट खुलमखुला, हिँडुलको हिसाबले एकदमै खुलमखुला, अन्तर सम्बन्धको हिसाबले एकदमै खुलमखुला, एकदमै खुल्ला थियो नि त समाज। तर अहिले यो कोभिड-19 र कोभिड-19 को कारणले गर्दा समाजमा नगरी नहुनु पर्ने जुन एउटा परिस्थिति आयो लकडाउन, त्यो लकडाउन र अहिले लकडाउन खुलिसकेपछि पनि अब मानिसमा चाहिँ नि नयाँ मान्छेहरूसँग बोल्न जाँदाखेरि त्रास भयो है। उहाँहरूमा हुन नि सक्छ नहुन नि सक्छ, तर अर्को कुरा के भने नयाँ मान्छे देख्ने बित्तिकै एक किसिमको त्रास भयो। अर्को मानसिक द्वन्द्वहरू, अब भोलि मेरा रोजगार व्यवसाय चाहिँ अगाडि जस्तै बढ्ने, अगाडि बढाउन सक्छु कि सक्दिन, अथवा म बेरोजगार हुनुपर्ने हो, म बेरोजगार भयो भने मेरा घर परिवारले के गर्ने, कसो गर्ने आदि इत्यादि त्यो जुन एउटा मेन्टल कन्फ्लिक्ट, मानसिक द्वन्द्वहरू बच्चाहरूमा विद्यालयमा पढाइ हुने हो होइन, पढाइ
बेलामा सिद्धिने हो होइन। अनि विश्वविद्यालय अथवा त्यो तहमा पढ्ने साथीहरूमा अब परीक्षा हुने हो होइन, अथवा भोलि कसरी दिने, परीक्षा दिइहाल्नु पर्यो भनेको अवस्थामा कसरी दिने भनिसकेपछि जहाँ पनि यसले केही धेरै साथीहरूलाई यस्ता प्रकारले सोच्छ। तर सँगसँगै अर्को हामीले के गर्नुपर्ने भन्दा यो कुराले हामीलाई जिउन त धेरै कुराहरू सिकायो, अनुभूति धेरै दियो त। यस्तो परिस्थिति आउँदा यसरी लडेर जानुपर्ने रहेछ है, यस्तो अवस्थामा यसरी जानुपर्ने रहेछ है भनेर यसले हामीलाई धेरै कुराहरू सिकायो। यो हाम्रो लागि एक प्रकारको अनुभूति पनि हो, यसले हामीलाई धेरै पाठहरू पनि त सिकाएको छ नि होला। यसले तपाईँ हाम्रा एउटा दैनिकीमा जिउने अवस्थामा फरक पार्यो होला, तर के त्यो दैनिकी र जिउने अवस्था पूर्ण रूपमा बन्दै भएको अवस्था छ त? हिजो लकडाउन नभइदिएको भए अलि सहज हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर कठिनाइका बावजुद पनि हामीले तपाईँ हाम्रा जीवनलाई अगाडि बढाइरहेछौँ कि छैन त? नेपाली समाजमा एउटा उखान छ क्या, भए मिठो नभए पिठो भन्थे क्या। हुन्जेल मिठो खाने रे नभए पिठो खाने। आखिर समाज त यही प्रक्रियाले अगाडि बढिरहेछ नि त, जीवन त अड्किँदैन नि त। भएको बेलामा रमाइलो पनि गरौँला, राम्रो पनि गरौँला, यताउति नभए पनि त जीवन त चल्दो रहेछ नि भन्ने पाठ त सिकाएको छ। जीवनै अड्केको त छैन। चेन्जेसहरू आए पनि गाह्रो भए पनि सक्दो त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ एउटा लर्निङकै रूपमा हामीले लिन सक्नु पर्यो। एकदम सिकाइ हो यसले। तपाईँ हामीलाई नयाँ नयाँ कुराहरू सिकाउँदै जान्छ, नयाँ नयाँ परिस्थितिहरू आउँछ, नयाँ नयाँ कुराहरू सिकाउँदै लैजान्छ। हजुर, धन्यवाद सर। अब हामी अन्तिमतिर आइपुगेको छौँ आजको यो इन्टरभ्यूको। सो अन्तिममा हजुरले अहिले पर्सनली एज बिङ क्लिनिकल साइकोलोजिस्ट होइन, पर्सनली चाहिँ हजुरले यो लकडाउनको बेला कस्तो कस्तो केसेसहरू हजुरलाई आइरहेको छ होइन, अनि कस्तो मिडियमको थ्रुबाट मान्छेहरूले चाहिँ तपाईँलाई हेल्प सिक गरिराख्नु भएको छ अहिले? अब यहाँले भन्नुभयो, म चाहिँ अलिकति यता अस्पतालमा केन्द्रित सेवाहरू पनि प्रदान गर्ने भएको हुनाले मकोमा चाहिँ नि पहिला पुराना भइरहेका तर अब यो अवस्थाले गर्दाखेरि बल्झिनु भएका केसहरू बढी रूपमा आइरहनु भएको छ। अझ भन्नुपर्दाखेरि चाहिँ अलिकति एन्जाइटी बढी ट्रिगर चाहिँ यसले एन्जाइटीवालालाई गर्ने, अनि डिप्रेसिभ डिसअर्डरवालाहरूलाई गर्ने। क्रोनिकको त त्यति मैले अहिले यो टाइममा हेरिनँ, तर जो मान्छेहरू एन्जाइटी पहिला एन्जाइटी थियो र त्यो एन्जाइटी हराएर गएको, तर यो अनिश्चितताको अवस्थाले गर्दाखेरि फेरि एन्जाइटी अवस्थामै पुगेका। अनि अर्को कुरा रिलेसनसिप प्रब्लम भएका तर दुईजना डिस्टेन्समा हुनुभएको, अब त्यो डिस्टेन्सलाई त्यो लकडाउनले गरेर मेन्टेन गर्न नसक्ने अवस्थाका क्लाइन्टहरू चाहिँ नि मैले बढी गरेँ। अब कसरी कुन मोडालिटीबाट भन्दाखेरि चाहिँ नि अब यो अवस्थामा चाहिँ नि हामी 1-to-1 इन्डिभिजुअल काउन्सिलिङ बसेर गर्न पनि छैन, ग्रुप पनि छैन। त्यसकारण मैले गर्दा चाहिँ नि अलिकति भर्चुअल जस्तै जुमहरू हुनसक्छ, भाइबरहरू हुनसक्छ, गुगल मिटहरू हुनसक्छ। यी जुन हामीले भर्चुअल प्रविधिहरू प्रयोग गरेर हामीले गऱ्यौँ। र अर्को यदि हामीले थेरापेटिक हिसाबबाट हेर्ने हो भने हामी पश्चिमी संस्कृतितिर जाने हो भने पश्चिमी संस्कृतिमा यी भर्चुअल मोडालिटीहरू धेरै अगाडिदेखि नै प्रयोग भइरहेछ है, र त्यहाँ त्यो अनुसारका अध्ययन अनुसन्धान पनि भइरहेछ। कतिको प्रभावकारी फेस टु फेस बस्दा भर्चुअलमा बस्दा कतिको प्रभावकारी भनेर विभिन्न अध्ययन अनुसन्धानहरू पनि आएका छन्। तर हाम्रो समाजमा चाहिँ नि बिल्कुलै यो कोभिडले हामीलाई एउटा नयाँ अनुभूति के दियो भन्दाखेरि हामी चाहिँ होला भौतिक दूरीहरू कायम राख्नु परे पनि हामीले एउटा भित्रैबाट एकअर्कासँग गाँसिनको लागि पनि यस्ता माध्यम चाहिँ एकदमै प्रभावकारी हुन्छ। प्लस अर्को चाहिँ नि हामीले सेवा प्रदान गर्नलाई पनि भर्चुअलबाट धेरै हदसम्म सेवाहरू प्रदान गर्न सक्छौँ है भन्ने यो एउटा पाठ पनि सिकाएर छ। हाम्रो जस्तो एउटा लो इन्कम कन्ट्रीहरूको लागि यसले चाहिँ नि हामीले यसलाई एउटा प्रभावकारी माध्यमको रूपमा हामीले सेवा दिने प्रभावकारी माध्यमको रूपमा
अगाडि बढाउन सक्छौँ भन्ने एउटा सिकाइ चाहिँ सिकाएर हजुर पक्कै पनि सर जुम युज गर्नु पनि मैले पनि यही लकडाउनमै सिकेँ होला सर धेरै कतिको यो युजफुल भइरहेछ भनेर होइन सो पोजिटिभ साइड अफ लकडाउन नै भन्नु पऱ्यो यो सो सर अन्त्यमा अब अन्तिम एउटा प्रश्न छ सर अब आउने युवा पिँढीहरूलाई होइन जो साइकोलोजी फिल्डमा केही गर्छु केही बन्छु केही देशको लागि दिन्छु भन्ने यो युवा पिँढीहरूलाई चाहिँ के सजेस्ट गर्नु चाहनुहुन्छ यो डिस्पाइट अफ यो च्यालेन्जेसहरू जे जति छ जे जति स्टिग्माहरू छ त्यो बावजुद पनि कस्तो एउटा सजेसन दिन चाहनुहुन्छ सर? ओके, एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो अर्को कुरा के हो भने हामीले हाम्रा क्षेत्रहरूलाई सीमित पार्ने अथवा दायरा बढाउने तपाईँ हाम्रो हातमा होइन। मैले पढेँ, अब म चाहिँ काहीँ एउटा निश्चित क्षेत्रभित्र बसेर काम गर्छु भन्ने तपाईँ हाम्रोबाट यदि त्यो सोच आउँछ भने त्यो एउटा सीमित होइन। हामीले जानेको ज्ञानहरूलाई चाहिँ नि हामीले बढाउनु पर्छ भन्ने कुराहरू गर्छौँ, यताउति गर्छौँ र त्यसका लागि चाहिँ नि हामी विभिन्न प्लेटफर्महरू युज गर्छौँ भने त्यो चाहिँ नि हामीले बढाउने भयो। जस्तै उदाहरणका लागि मैले अब जुन त पढ्नुभयो, पढिसकेपछि अब के गर्ने भन्दाखेरि विभिन्न साथीहरूले विभिन्न प्रकारका सङ्घ संस्थाहरू खोलेर त्यो रूपमा अगाडि लाग्नु भएको छ। जस्तै अब भन्नुपर्दा क्रिस्टल काउन्सिलिङ सेन्टर आफैमा एउटा पढ्नुभएका साथीहरू होला, PICS होला, त्यसै प्रकारले अरू विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। भनेको आफ्नो क्षेत्रमा चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्ना क्षेत्रहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, सकेसम्म यो मनोविमर्शलाई कहाँ कहाँ लगेर गर्न सकिन्छ। बच्चाहरूको केसमा हुनसक्छ, एउटा प्रौढहरूको केसमा, युवाहरूको केसमा, युवतीहरूको केसमा, यसै गरी वृद्धहरूलाई हामीले कसरी सर्भिस यसमा ल्याएर कसरी सर्भिसमा जोड्न सक्छौँ। अनि यसै गरी चाहिँ नि पढाइको क्षेत्रमा हो कि अथवा अन्य लागु पदार्थका क्षेत्रमा हो कि अथवा सम्बन्धको क्षेत्रमा हो कि भनेर हामीले चाहिँ नि दिन प्रतिदिन यो कुराहरूलाई जोड्दै लानु भएको छ। र यहाँहरू समष्टिगत रूपमा अघि मैले भने यहाँहरूले जुन रूपबाट गरिरहनु भएको छ यसलाई फर्दर अगाडि लैजानुहोस्। आउँदा दिनहरूमा होला यसका चाहिँ नि च्यालेन्जेसहरू होला नि, तर च्यालेन्जेसका बावजुद पनि हामीले ती च्यालेन्जेसहरू आउँदै पनि त्योसँग जुधेर यसलाई अगाडि बढ्दै गयौँ भने भोलि तपाईँ हामी सबै मिलेर यी च्यालेन्जेसहरूलाई मिनिमाइज गर्न सक्छौँ। जिरो नै त कुनै पनि चिजमा हुँदैन, जिरो नै नहुन सक्ला, तर धेरै हदसम्म मिनिमाइज गरेर अगाडि लान सकिन्छ। र भोलि नयाँ आउने हाम्रा साथीभाइहरूलाई पनि हामीले चाहिँ नि अहिलेसम्म सिकेका कुरा र उहाँहरूले जान्नुभएका नयाँ कुराहरूको फ्युजनबाट हाम्रा समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने मेरो चाहिँ। थ्याङ्क यू सो मच सर फर यर वन्डरफुल इन्फर्मेसन होइन। धेरै आज ज्ञान दिनुभयो। आज धेरै आशा गर्दछौँ हाम्रो भ्युवर्सहरूलाई पनि आज धेरै हेल्प हुनेछ हजुरको वर्ड्सहरूबाट होइन। सो यति भन्दै सरलाई आफ्नो अमूल्य समय दिनुभएकोमा नि धन्यवाद भन्न चाहे सर। र त्यसै गरी हाम्रो भ्युवर्सहरूलाई र जसले पनि यो आजको इन्टरभ्यू भइराख्नु भएको छ उहाँहरू सबैलाई फेरि पनि हामी भेट्ने बाचाका साथ आजका लागि बिदा माग्छौँ। हस्, धन्यवाद सर। हस्, यहाँले पनि मेरा विचारहरू, मेरा धारणाहरू, मैले जानेका कुराहरू यहाँहरू मार्फत श्रोताहरूसम्म पुर्याइदिनको लागि एउटा पुलको रूपमा कार्य गरिदिनु भयो। त्यसको लागि म यहाँलाई प्लस यहाँको जुन संस्था छ क्रिस्टल काउन्सिलिङ सेन्टरलाई उत्तर प्रगतिको लागि र आउँदा दिनहरूमा यसै गरी ऊर्जावान भएर समाजलाई महत्त्वपूर्ण भूमिका दिनुहोस्, यहाँको समग्र टिमले दिन सकोस् भन्ने पूर्ण कामना सहित यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद सर। थ्याङ्क यू। ओके।